जय मसी साथै नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु यो पवित्र बाइबल अध्ययन फुल अडियोमा म विराज राई एक्सेप्ट। अनि यो चाहिँ बाइबलको 66औं पुस्तकहरूमध्ये पुरानो नियमको 23औं पुस्तक यशायाको पुस्तक भाग 2 रहेको छ। यशायाको पहिलो भाग 1 अध्यायदेखि 33 अध्यायसम्म मैले अपलोड गरिसकेको छु र यो चाहिँ दोस्रो भाग रहेको छ र जसमा चाहिँ हामी 34 अध्यायदेखि 66 अध्यायसम्मको अध्ययनलाई हामी कम्प्लिट गर्नेछौँ र हामी सुरु गर्दैछौँ 34 अध्यायबाट। शीर्षक छ जाति जातिहरूका विरुद्धमा न्याय। हे जाति जातिका मानिस हो, नजिक आओ र ध्यानसित सुन। हे मानिस हो, ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्। संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परमप्रभुको रिस सारा जातिहरूमाथि उठेको छ। उहाँको क्रोध तिनका सारा सेनामाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ। हत्या गर्नेको हातमा उहाँले तिनीहरूलाई सुम्पनु हुनेछ। तिनीहरूका मारिएकाहरू बाहिर फालिनेछन् र तिनीहरूका लासबाट दुर्गन्ध निस्कनेछ र पर्वतहरू तिनीहरूका रगतले भिज्नेछ। आकाशका सबै ताराहरू विलीन हुनेछन् र आकाश चाहिँ चर्मपत्रको मुठो चाहिँ बेहोरिनेछ। दागको बोटबाट ओइलिएका पातहरू र अंजीरको बोटबाट चाउरी परेका फलहरू झरे झैँ आकाशका तारा नक्षत्रहरू झर्नेछन्। मेरो तरवारले स्वर्गमा अघाउन्जेल पिएको छ। हेर, इन्साफको लागि एदोममाथि त्यसको प्रहार पर्नेछ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु। परमप्रभुको तरवार रगतमा चोपिएको छ, त्यो बोसोले भरिएको छ। भेडा बाख्राहरूको रगतले, भेडा बाख्राका मृगौलाको बोसोले त्यो लत्तपत्त भएको छ। किनभने बोज्रामा परमप्रभुको एउटा बलि छ र एदोममा एउटा ठुलो संहार। अर्नाहरू तिनीहरूसित र बाछाहरू र ठुला ठुला साँडेहरू सोतर हुन्छन्। तिनीहरूका देश रगतले निथ्रुका हुनेछन् र तिनीहरूको बोसोले सम्पूर्ण माटो भरिनेछ। किनभने सियोनको पक्षमा परमप्रभुको बदला लिने एक दिन छ, साटो लिने एक वर्ष छ। एदोमका खोलाहरू अलकत्रमा, त्यसको धुलो जलिरहेको गन्धकमा र त्यसको देश चाहिँ बल्दो अलकत्रमा परिवर्तन हुनेछ। त्यो रात दिन निप्ने छैन, त्यसको धुवाँ निरन्तर उठिरहनेछ। पुस्तादेखि पुस्तासम्म त्यो उजाड भएर रहनेछ। त्यसबाट भएर कोही पनि फेरि कहिले जाने छैन। तर मरुभूमिको लाटो कोसेरो र कराउने लाटो कोसेराको त्यो वासस्थान हुनेछ। भुल्का र कागहरूले त्यसमा गुँड बनाउनेछन्। परमेश्वरले एदोममाथि खैला बैलाको नाप्ने डोरी र सुनेताको साहुल तान्नुहुनेछ। त्यसका भारादारहरूसित त्यसलाई राज्य भनिने कोही पनि हुने रहने छैन र त्यसका राजकुमारहरू लोप हुनेछन्। त्यसका किल्लाहरूका बुर्जाहरूमा काँढा र त्यसका किल्लाहरूमा सिस्नु र सिउँडीहरू उम्रनेछन्। त्यो स्यालहरूको बस्ने अखडा र लाटो कोसेराहरूको घर हुनेछ। मरुभूमिका जवानहरू हुँडारहरूसित मिलेर त्यहाँ बस्नेछन्। जङ्गली बाख्राहरूले आफ्नो साथीलाई डाक्नेछन्। रातका जन्तुहरूले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछन्। त्यहाँ लाटो कोसेराले आफ्नो गुँड बनाएर फुल पार्नेछ र ओथ्रनेछ र आफ्नो पखेटाको छायामुनि बचेराहरूलाई हेरचाह गर्नेछ। त्यहाँ भालेपोथी बाजहरू आफ्ना जोडीसित जम्मा हुनेछन्। परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। उहाँले तिनीहरूका भाग छुट्याइदिनुहुन्छ। उहाँकै हातले नापेर तिनीहरूलाई बाँडिदिनु भएको छ। तिनीहरूले सदा सर्वदा त्यो अधिकार गर्नेछन् र पुस्तादेखि पुस्तासम्म तिनीहरू त्यहाँ बास गर्नेछन्। 35 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ छुटकारा पाएकाहरूको आनन्द। मरुभूमि र निर्जल भूमि हर्षित हुनेछन्। उजाड स्थान रमाउनेछ र फुल्नेछ। केसर झैँ त्यो फुलेर फक्रनेछ। यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहाट गर्नेछ। लेबनानको गौरव कर्मेल र सारोनको शोभा त्यसलाई दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको ऐश्वर्य देख्नेछन्। कमजोर हातहरू बलियो बनाओ र दुर्बल घुँडाहरू दरा पार। डरले हृदय भएकाहरूलाई भन, साहस गर, न डराओ। तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफलसित सहित
तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धाहरूका आँखा खोलिनेछन् र बाहिराहरूका कान उघारिनेछन्। तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछ। गर्मीले डढेको बालुवा दह हुनेछ र सुक्खा भूमिमा पानीका मूल फुट्नेछन्। स्यालहरू बस्ने ठाउँमा घाँस काँसा र कुश उम्रनेछन्। त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंसक पशु त्यहाँबाट भएर जानेछ। ती त्यहाँ पाइने छैनन्, तर उद्धार पाएकाहरू मात्र त्यहाँ हिँड्नेछन्। अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहाट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछन्। 36 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ यरुशलेमलाई सन्नेहरिबको आक्रमणको धम्की। हिजकिया राजाको 14औं वर्षमा असुरका राजा सन्हेरिबले यहुदाको सारा पर्खाल लगाएका सहरहरूलाई आक्रमण गरेर तिनलाई कब्जा गरे। अनि असुरका राजाले युद्धका एकजना सेनापतिलाई ठुलो सेना समेत लाकिसबाट यरुशलेममा हिजकिया राजा कहाँ पठाए। जब उनी धोबीको खेतको मूल बाटोमा भएको माथिल्लो पोखरीको कुलो लिएर उभिए, तब राजदरबारका प्रशासक हिल्कियाका छोरा एलाकिम, सचिव शेबना र आसाफका छोरा लेखापाल योआब बाहिर निस्केर उनी कहाँ आए। युद्धका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, महाराज धीराज असुरका राजा यसो भन्नुहुन्छ, तिमी के आशामा भरोसा गरिरहेछौ? तिमीसित लडाइँको योजना र सैनिक बल छ भनी तिमी भन्छौ, तर तिमी त केवल फोस्रा कुरा गर्दछौ। तिमी कसमाथि भरोसा गरिरहेका छौ र मेरो विरुद्धमा बागी भएका छौ? हेर, तिमी अब भाँचिएको निगालोको लहुरोमा भरोसा राख्छौ, अर्थात् मिश्र देशमा, जसमा कोही मानिस भर पर्यो भने त्यसले त्यसको हातमा चोट पार्नेछ। मिश्र देशका राजा फारोमाथि भर पर्ने सबैका निम्ति उनी यस्तै छन्। अनि हामी आफ्ना परमप्रभु परमेश्वरमाथि भर पर्दछौँ भनी यदि तिमी मलाई भन्छौ भने के उहाँ उही हुनुहुन्न जसका अलगा अलगा ठाउँहरू र जसका वेदीहरू हिजकियाले यहुदा र यरुशलेमलाई यसो भन्दै हटाए, तिमीहरूले यस वेदीको सामुन्ने आराधना गर्नुपर्छ। यसकारण आओ, मेरा मालिक असुरका राजासित सौदा गर, म तिमीहरूलाई 2000 घोडा दिनेछु। हेरौँ, तीमाथि तिमी सवार चढाउन सक्छौ कि सक्दैनौ? रथहरू र घोडाहरूका निम्ति मिश्र देशमाथि भर परे तापनि कसरी तिमी मेरा मालिकका अधिकृतहरूमध्येका एकजना साना अधिकृतलाई पनि धपाउन सक्छौ? यसबाहेक के म यस देशलाई आक्रमण गरी नष्ट पार्न परमप्रभु बिना आएको छु? परमप्रभुले नै मलाई त्यस देशमा गएर त्यसलाई नष्ट गर भनी भन्नुभएको छ। तब एलाकिम, शेबना र योआले युद्धका सेनापतिलाई भने, बिन्ती छ, तपाईँका दासहरूसित आरामेइक भाषामा बोल्नुहोस्, किनकि हामी त्यो भाषा बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा हामीसित नबोल्नुहोस्। तर युद्धका सेनापतिले भने, के मेरा मालिकले तिमीहरू र तिमीहरूका मालिक कहाँ मात्र यी कुरा भन्न मलाई पठाउनु भएको हो र? के उहाँले मलाई पर्खालमा बस्ने मानिसहरू कहाँ पनि पठाउनु भएको होइन र? जसले तिमीहरूले जस्तै आफ्नै दिशा खानुपर्छ र आफ्नै पिसाब पिउनु पर्नेछ। तब युद्धका सेनापति खडा भएर ठुलो स्वरमा हिब्रू भाषामा यसो भने, महाराज धीराज असुरका राजाका कुरा सुन। महाराजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदेओस्, किनकि त्यसले तिमीहरूलाई छुटाउन सक्ने छैन। हिजकियाले तिमीहरूलाई यसो भनेर परमप्रभुमाथि भरोसा गर्न पनि नलाओस्, परमप्रभुले निश्चय नै हामीले छुटकारा दिनुहुनेछ। उहाँले यो सहर असुरका राजाको हातमा सुम्पिदिनु हुने छैन। हिजकियाको कुरा नसुन। असुरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू मसित मिलाप गर र निस्केर म कहाँ आओ। तब तिमीहरू हरेकले आआफ्नो दागको फलबाट र नेबराको फलबाट खाउला र आआफ्नो पानीको कुण्डबाट पानी पिउला, जबसम्म म आएर तिमीहरूकै जस्तो अन्न र नयाँ दागमध्ये अनि रोटी र दागबारीले भरिएको देशमा तिमीहरूलाई लैजाँदिन। हिजकियाले तिमीहरूलाई यसो भनेर भ्रममा नपारोस्, परमप्रभुले हामीलाई छुटकारा दिनुहुनेछ। के जाति जातिका कुनै देवताले आफ्नो देशलाई असुरका राजाको हातबाट कहिले बचाउन सकेको छ र? हमात र अर्पातका देवताहरू कहाँ छन्?
सर्पबेम देवताहरू कहाँ छन्? के तिनीहरूले सामरियालाई मेरो हातबाट छुटाएका छन्? यी देशहरूका देवताहरूमध्ये कसले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ र? तब परमप्रभुले यरुशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्नुहोला त? तर मानिसहरू चुप लागि बसेर उनलाई जवाफमा एउटै कुरा पनि भनेनन्, किनकि उनलाई केही जवाफ नदिनु भन्ने राजाको हुकुम थियो। तब राजदरबारका प्रशासकहरू हिल्कियाका छोरा एल्याकिम, सचिव शेपना र आसाफका छोरा लेखापाल योआले आफ्ना लुगा च्यातेर हिजकिया कहाँ आएर युद्धका सेनापतिका कुरा तिनलाई सुनाए। 37 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ यरुशलेमका छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो कुरा सुने तब तिनले आफ्नो लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरमा पसे। तिनले राजदरबारका प्रशासक एलाकिम, सचिव शेपना र पूजाहारीमध्येका प्रमुखहरूलाई भाङ्रा लगाएर आमोजका छोरा यशाया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया राजा यसो भन्नुहुन्छ, आजको दिन दुःख, गाली खाने र अपमानको दिन छ। बालकहरू जन्मन लाग्दा जन्माउने ताकत नभएको जस्तो भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले युद्धका सेनापतिको कुरा सुन्नुहुनेछ, जसलाई त्यसका मालिक असुरका राजाले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन्। र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको त्यस वचनको कारण उहाँले उनलाई हप्काउनु हुनेछ। यसकारण बाँचेकाहरूका निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। जब हिजकियाका अधिकृतहरू यशाया कहाँ आए, यशायाले तिनीहरूलाई भने, तिमीहरूले आफ्ना मालिकले यसो भन, परमप्रभु भन्नुहुन्छ, असुरका राजाका सेवकहरूले मलाई निन्दा गरेका तैँले सुनेको कुरादेखि त नडरा। सुन, म त्यसभित्र एउटा यस्तो आत्मा हालिदिनेछु कि कुनै हल्ला सुनेर त्यो आफ्नो देश फर्केर जानेछ र म त्यहाँ त्यसलाई तरवारले मार्न लाउनेछु। जब युद्धका सेनापतिले असुरका राजाले लाकिस छोडे भनी सुने, उनी पछि हटेर उनले राजालाई लिब्नासित युद्ध गरिरहेका भेटाए। अब मिस्र देशका राजा कुशी तिर्हा कहाँ उनीसित लड्न आइरहेका छन् भन्ने कुरा सनहेरिबले सुने। जब उनले यो कुरा सुने तब उनले हिजकिया कहाँ यसो भनेर दूतहरू पठाए, यहुदाका राजा हिजकियालाई भन, जुन ईश्वरमाथि तिमी भर परेका छौ, तिनले यरुशलेमलाई असुरका राजाको हातमा दिने छैनन् भनी तिमीलाई धोका नदेऊन्। सारा देशलाई बिल्कुलै नाश गरेर असुरका राजाले के गरेका छन् सो त तिमीले सुनेकै छौ। अनि के तिमीले चाहिँ छुटकारा पाउँछौ र? के मेरा पुर्खाहरूले नाश गरेका जातिहरूलाई तिनीहरूका ईश्वरहरूले छुटाउन सके? अर्थात् गोजान, हारान, रेसेप र तेल अस्सामा भएका अदन वंशीहरूका देवताहरूले तिनीहरूलाई बचाए। हमातका राजा, अर्पादका राजा, सर्पबेम सहरका राजा, हैना अथवा इब्बाका राजाहरू कहाँ गए? अर्को एउटा शीर्षक छ हिजकियाको प्रार्थना। हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे। तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने त्यो पत्र खोलेर राखिदिए। अनि हिजकियाले परमप्रभुले प्रार्थना गरे, हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे मेरा परमप्रभु, आफ्नो आँखा खोलेर हेर्नुहोस्। सनहरिबले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाएका कुरा ध्यानसित सुन्नुहोस्। हे परमप्रभु, यो साँचो हो, असुरका राजाहरूले सबै जातिहरू र जातिहरूका देशहरूलाई समेत उजाड पारेका छन्। उनीहरूले तिनीहरूका देवताहरूलाई आगोमा फालेका छन् र सर्वनाश गरेका छन्, किनकि तिनीहरू ईश्वर नै होइनन् तर मानिसहरूका हातले बनाएका काम, काठ र ढुङ्गाका मात्र हुन्। अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई उनका हातबाट छुटाउनुहोस् र पृथ्वीका सारा राज्यहरूले थाहा पाउन् कि तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। एउटा अर्को शीर्षक छ सनहेरिबको पतन। तब आमोजका छोरा यशायाले हिजकिया कहाँ यस्तो भनी समाचार पठाए, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तैँले असुरको राजा सनहेरिबको विषयमा मसँग प्रार्थना गरिस्। यसकारण त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्या छोरीले तँलाई ठट्टा र खिसी गरेकी छ, यरुशलेमकी छोरीले तेरो पछि शिर हल्लाउने छे। तैँले कसको ठट्टा र निन्दा गरेको छस्? कसको विरुद्धमा तँ ठुलो स्वरले कराएको छस् र तैँले घमण्डले हेरेको छस्? के इस्राएलका परमपवित्रको विरुद्धमा होइन? तेरा समाचार वाहकद्वारा तैँले परमप्रभुको थुप्रै निन्दा गरेको छस् र तैँले भनेको छस्, मेरा धेरै रथहरूको दल समेत र पहाडहरूका टाकुरामा चढेँ
लेब्रानका टाकुरासम्मै त्यसका अलगा अलगा देवदारुहरू र त्यसका असल असल सल्लाहका रुखहरू ढालेको छु। म त्यसका सबैभन्दा टाढाका टाकुरामा र सुन्दर वनसम्मै पुगेको छु। मैले विदेशहरूमा इनार खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मिश्र देशका सबै नदीहरू सुकाएको छु। के तैँले सुनेको छैनस्? मैले त्यो उहिले नै निश्चय गरेको थिएँ। प्राचीन समयमा नै मैले योजना बनाएको थिएँ। त्यो कुरो मैले अब पुरा गरेँ कि तैँले किल्ला भएका मानिसहरूलाई ढुङ्गाको थुप्रो बनाइस्। तिनका बासिन्दाहरूको शक्ति घटेर गएकोले तिनीहरू आत्तिएर लज्जित भए। तिनीहरू मैदानका घाँस झैँ कमला र हरिया बिरुवा झैँ छतमा उम्रेका र बट्न अघि नै सुकिहालेका घाँस चाहिँ भए। तर तँ कहाँ बस्छस् अनि तँ कहिले आउँछस् र जान्छस् अनि मेरो विरुद्धमा तँ रिसाएको छस् भनी म जान्दछु। तँ मेरो विरुद्धमा रिसाएको हुनाले र तेरो सेखी मेरो कानमा परेको हुनाले म अब मेरो बल्छी तेरो नाकमा र मेरो लगाम तेरो मुखमा लगाएर तँ आएकै बाटोतिर फर्काउने छु। हे हिजकिया, तेरो निम्ति चिन्ह यही हुनेछ। यो वर्ष चाहिँ आफै उम्रेको कुरो तिमीहरूले खानेछौ र दोस्रो वर्ष चाहिँ त्यहीँबाट उम्रेको। तर तेस्रो वर्ष चाहिँ तिमीहरू छर कटनी गर, दागबारी लगाओ र तिनका फल फलाओ। यहुदाका घरानाबाट बाँचेकाहरूले फेरि तलतिर जरा हाल्नेछन् र माथितिर फल फलाउनेछन्, किनभने यरुसलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट जीवितहरूको एक दल निस्कनेछ। सर्वशक्तिमान परमप्रभुको जोसले यो गर्नेछ। यसकारण असुरका राजाको विषयमा परमप्रभु यो भन्नुहुन्छ, त्यो यस सहरमा आउने छैन अथवा त्यसले एउटै काँट हान्ने छैन। त्यो यसको सामुन्ने ढाल लिएर आउने छैन, न त यसको विरुद्धमा कुनै घेरा मचान बनाउनेछ। जुन बाटो भएर त्यो आयो त्यही बाटो भएर त्यो फर्कनेछ र त्यो यस सहरमा पस्ने छैन। परमप्रभु भन्नुहुन्छ, मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यो सहर रक्षा गर्नेछु र बचाउनेछु। तब परमप्रभुका दूत गएर असुरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। मानिसहरू बिहान उठ्दा उनीहरूले ती सबै लासहरू देखे। यसैले असुरीहरूका राजा सन्हेरीब निनवेमा फर्केर गएर त्यहीँ बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गर्दैथे, तब उनका छोराहरू अद्रमलेक र शेरले उनलाई तरवारले मारे अनि उनीहरू भागेर आरारात देशमा गए। त्यसपछि उनको सट्टामा उनका छोरा एसरहदोनले राजा भएर शासन गर्न लागे। 38 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ हिजकिया बिरामी परेका। त्यसबेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोजका छोरा यशाया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरुधुरु रोए। तब परमप्रभुको वचन यशाया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्, तेरा पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। म तँलाई र यस सहरलाई असुरका राजाको हातबाट छुटकारा दिनेछु। म यस सहरको रक्षा गर्नेछु। परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरो गर्नुहुनेछ भन्ने परमप्रभुको चिन्ह तँलाई यो हुनेछ। आहाजको सिँढीमा घामको छाया जो तल गइसकेको छ, म 10 खुड्किला पछि सार्नेछु। यसैले घामको छाया तलतिर गएको भए तापनि 10 खुड्किला पछि सर्यो। बिरामी परेर निको भएपछि यहुदाका राजा हिजकियाले लेखेका कुरा मैले भने, के मेरो आयुको मस्त जवानीमा नै मृत्युको ढोकाभित्र जानुपर्ने र मेरो आयुको शेष भाग हरण हुने? मैले भने, म परमप्रभुलाई फेरि देख्ने छैन। जीवितहरूको देशमा परमप्रभुलाई म देख्ने छैन। मानव जातिलाई म अब देख्ने छैन। न त संसारमा अहिले बस्नेहरूसँग म हुनेछु। गोठालोको पाल झैँ मेरो घर भत्काएर मबाट खुसी लगियो। जुलाहाले लुगा बेहेरे झैँ मैले मेरो जीवन बेहेरेको छु र उहाँले मलाई तानबाट काटिदिनु भएको छ। दिन र रात भरिमा नै तपाईँले मेरो अन्त गराइदिनु भयो। बिहानसम्म म धैर्यसाथ पर्खिबसेँ, तर सिंहले झैँ उहाँले मेरा सबै हड्डी भाँच्नुभयो। दिन र रात भरिमा नै तपाईँले मेरो अन्त गराइदिनु भयो। गौँथलीले झैँ वा सारीका चरा झैँ म चिरबिर गर्थेँ, ढुकुर झैँ बिलाप गर्थेँ। माथितिर हेर्दा हेर्दा मेरा आँखा टट्टाइसके।
हे परमप्रभु, म दुःखमा परेको छु, तपाईँ मेरा सहायता गर्नुहोस्। तर म अब के भन्न सक्छु र? उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो। मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। हे परमप्रभु, यिनै कुराद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईँले मलाई स्वास्थ्य पार्नुभयो र मलाई बाँच्न दिनुभयो। निश्चय नै मेरो भलाइको निम्ति मेरो यस्तो वेदना सहनु पर्यो। तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनुभयो। तपाईँले मेरा सबै पाप आफ्नै पछिल्लोतिर राख्नुभयो। पातलले तपाईँको प्रशंसा गर्न सक्दैन, मृत्युले तपाईँको प्रशंसा गर्न सक्दैन, खाडलमा जानेहरूले तपाईँको विश्वस्तताको आशा गर्न सक्दैनन्। जीवितले मात्र तपाईँको प्रशंसा गर्छ, जसरी आज म गरिरहेछु। बुबाहरूले आफ्ना छोराछोरीहरूलाई तपाईँको विश्वस्तताको विषयमा वर्णन गर्छन्। परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्ना जीवनभरि परमप्रभुको मन्दिरमा तारबाजाहरूसित भजन गाउनेछौँ। यशायाले यसो भनेको थिए, नेभाराको लेप बनाएर हिजकियाको पिलोमा लगाइदेऊ र तिनी निको हुनेछन्। हिजकियाले यसो भनेर सोधेका थिए, म परमप्रभुको मन्दिरमा जानेछु भन्ने चिन्ह के हुनेछ? 39 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ बेबिलोनका राजदूतहरू। त्यसबेला बेबिलोनका राजा हिजकिया कहाँ बेबिलोनका राजा बलदानका छोरा मरोदक बलदानले हिजकिया कहाँ चिठी र सौगातका साथमा राजदूतहरू पठाए। उनले तिनी बिरामी भएर फेरि निको भएका छन् भन्ने सुनेका थिए। हिजकियाले ती राजदूतहरूलाई सहर्ष स्वागत गरेर उनीहरूलाई आफ्नो भण्डारका सुन चाँदी, मसलाहरू, सुगन्धित तेलहरू, आफ्ना सारा हतियारहरू, गिरह र आफ्नो कोषमा भएका सबै सामानहरू देखाइदिए। आफ्नो महल र आफ्नो राज्यमा तिनीहरूलाई नदेखाएको कुनै पनि थोक थिएन। तब यशाया अगमवक्ता हिजकिया राजा कहाँ आएर भने, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका थिए? हिजकियाले भने, उनीहरू टाढा देश बेबिलोनबाट म कहाँ आएका थिए। अगमवक्ताले सोधे, उनीहरूले तपाईँको दरबारमा के देखे? हिजकियाले भने, उनीहरूले मेरो दरबारमा भएका सारा चिजहरू देखे। मेरो भण्डारमा मैले उनीहरूलाई नदेखाएको कुरा केही छैन। तब यशायाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्। त्यो समय निश्चय नै आउनेछ जब तेरो दरबारमा भएका तेरा पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछन्, केही पनि छोडिने छैनन्। परमप्रभु भन्नुहुन्छ, तेरा कतिपय सन्तान जन्मिएका तेरा रगत र मासु त्यहाँ कैदमा लगिनेछन् र तिनीहरू बेबिलोनका राजाको महलमा नपुंसक बनाइनेछ। हिजकियाले जवाब दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे मेरो जीवनकालभरि त शान्ति र सुरक्षा हुनेछ। 40 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको प्रजालाई सान्त्वना। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना सान्त्वना। विनम्र भएर यरुशलेमलाई भन, त्यसका दासत्वको सेवा पुरा भएको छ र त्यसका पापहरू क्षमा गरिएको छ अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापका निम्ति दोबर पाएको छ भनी त्यसलाई घोषणा गर। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अल्गो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टा खुल्टी समतल बनाइनेछ अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। एउटा आवाजले भन्छ, करा, अनि मैले भने, म के भनेर कराउँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फुल जस्ता। घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यो चाहिँ 40 अध्यायमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा अगमबानी बोलिएको थियो। यो पुरा भइसकेको छ। सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अल्गो पर्वतमा जाऊ, यरुशलेमलाई शुभ समाचार सुनाउने हो, जोडसँग तिम्रो स्वर उचाल, नडराऊ, यहुदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यही हुनुहुन्छ। हेर परमप्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ। हेर उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुन्छ, उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र
तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। कसले पानीलाई आफ्नो अजुलीमा अथवा आफ्नो बित्ताले आकाशले नापेको छ? कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ? कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा कसले दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो? कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? जाति जाति त बाल्टीको एक थोपा पानी जस्तै छ, तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। वेदीका दाउराको निम्ति लेबनान प्रशस्त हुँदैन, न त त्यसमा भएका पशुहरू होमबलिको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन्। उहाँले तिनीहरूलाई बेकामका र केही न केहीका ठान्नुहुन्छ। तब तिमीहरू परमेश्वरलाई कससित तुलना गर्नेछौ अथवा के को प्रतिरूपसित उहाँको तुलना गर्नेछौ? मूर्ति त कारिगरले ढालेर बनाउँछ, सुनारले त्यसमा सुनको जलब लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछ। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुहुने काठ छान्छ। उसले आफ्नो निम्ति खोपेको मूर्ति नहल्लिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छ। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरो तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। तिनीहरू रोपिना साथै छरिना साथै तिनीहरूले जमिनमा जरा हाल्न साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइराइहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को समान छ? को म समान छ? परम पवित्र भन्नुहुन्छ। तिमीहरूका आँखा माथि उठाएर आकाशले हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र? जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काढी काढी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकुब, तँ किन भन्छस्? हे इस्रायल, तँ किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। 41 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इस्रायलको सहायक। तर अब हे याकुब, तिमीलाई रच्नुहुने, हे इस्रायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु। तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डट्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इस्रायलका परमपवित्र तेरा उद्धारक। तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भनेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूलाई
बाहिर डोर्याओ। सबै जाति जातिहरू एकैसाथ जम्मा हुन् र मानिसहरू भेला हुन्। तिनीहरूमध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो। तिनीहरू सच्चा ठहरिनलाई आफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन् यो सत्य हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी म बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु र बचाएको छु र घोषणा गरेको छु, तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसैले उल्टाउन सक्छ? अर्को एउटा शीर्षक छ यहाँ, परमेश्वरको कृपा र इस्राएलीहरूको अविश्वास। परमप्रभु तिमीहरूका उद्धारक इस्राएलका परमपवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरूलाई झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परमपवित्र इस्राएलका सृष्टिकर्ता, तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ कि तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनेकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ तापनि, हे याकुब, तैँले मलाई पुकार गरेको छैनस्। हे इस्राएल, तँ मेरो निम्ति थकित भएको छैनस्। तैँले होमबलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्ना बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्नबलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लगाएको छैन, न त धूप मागेर तँलाई थकाएको छु। तैँले मेरो निम्ति बास्न आउने बोझो किनेर ल्याएको छैनस्, तेरा बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैनस्। तर तैँले मलाई तेरा पापले भार लगाएको छस्, तेरा अधर्मले गर्दा मलाई तैँले थकाएको छस्। म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। मेरो निम्ति बितेको कुराको पुनर्वलोकन गर। हामी आपसमा यी कुरा छलफल गरौँ। तँ निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। पहिलेको तेरो पिताले पाप गर्यो र तेरा प्रवक्ताहरू मेरो विरुद्धमा बाघी भए। यसैले तेरो मन्दिरका उच्च पदाधिकारीहरूलाई म शर्ममा पार्नेछु र याकुबलाई नष्ट र इस्राएललाई निन्दित हुनलाई म सुम्पिदिनेछु। 44 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ चुनिएको इस्राएल। तर अब हे मेरो दास याकुब, मैले चुनेको इस्राएल, ध्यान लाएर सुन। तँलाई बनाउने, तँलाई गर्भमा रच्ने र तँलाई गुहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकुब, मैले चुनेको यशुरुन, तँ नडरा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिपल जस्ता हुनेछन्। कसैले भनेछ, म परमप्रभुको हुँ। अर्काले आफ्नो नाउँ याकुब राख्नेछ, अझै अर्काले आफ्नो हातमा परमप्रभुको भनी लेख्नेछ र आफ्नो नाउँ इस्राएल राख्नेछ। अर्को एउटा शीर्षक छ मूर्तिहरू होइनन् तर परमप्रभु। इस्राएलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म जस्तै को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरो प्राचीन प्रजालाई स्थापित गरेदेखि यसो के भएको छ? अझ जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्। तिमीहरू नडराओ, न त थरहरी हो। के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेर यो देखाएको होइन र? तिमीहरू
मेरा साक्षी हौ के म बाहेक अरू परमेश्वर छ र कोही चट्टान छैन, म यस्तो कसैलाई चिन्दिनँ। मूर्तिहरू बनाउने सबै व्यर्थ हुन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्। तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् तथा तिनीहरू अबोध भएर आफू शर्ममा परेका छन्। कसले देवता बनाउँछ अथवा खोपेको मूर्तिलाई ढालेर बनाउँछ जसबाट त्यसलाई केही लाभ हुँदैन, त्यो र त्यो जस्ता सबै लाजमा पर्नेछन्। कारिगरहरू केवल मानिसहरू मात्र हुन्, तिनीहरू एकसाथ भेला भएर खडा होउन्, तिनीहरू तर्सिनेछन् र लज्जित हुनेछन्। लोहारले एउटा औजार लिन्छ र भुङ्ग्रामा काम गर्छ, त्यसले घनले हिर्काएर मूर्तिको आकार निकाल्दछ, त्यसले आफ्नो बलियो पाखुराले त्यो काम गर्दछ, त्यो भोकाउँछ र त्यसको बल घट्छ, त्यसले पानी पिउँदैन र त्यसलाई भाउन्न छोड्छ। सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लाउँछ, त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। त्यसले देवदारू काठ अथवा धुपी वा फलाटको रुख चुन्यो र वनका अरू रुखहरूसँग त्यसलाई बट्न दियो, अथवा त्यसले सल्लाहको रुख लगायो र वर्षाको पानीले त्यसलाई बढायो। तब त्यो मानिसलाई जलाउनका निम्ति दाउरा हुन्छ र त्यसले त्यसबाट केही लिएर आफै त्यसको आगो ताप्छ। त्यसले त्यो जलाएर रोटी पकाउँछ, तर त्यसले एउटा देवता पनि बनाएर त्यसलाई पुज्छ। त्यसले त्यसबाट मूर्ति बनाउँछ र त्यसको अगाडि घोप्टो पर्छ। त्यस काठको आधा भाग त्यसले आगोमा जलाउँछ, त्यसमाथि त्यसले आफ्नो खानेकुरा पकाउँछ, त्यसैबाट त्यसले मासु भुट्छ र खान्छ। त्यसले आगो पनि तापेर भन्छ, आहा म तातिएँ, मैले आगो देख्न पाएँ। त्यसको बाँकी भागबाट त्यसले एउटा ईश्वर बनाउँछ, त्यसको मूर्ति त्यसको सामुन्ने त्यो घोप्टो परेर त्यसलाई पुज्छ र त्यसलाई प्रार्थना गर्छ र भन्छ, मलाई बचाउनुहोस् किनकि तपाईँ मेरो ईश्वर हुनुहुन्छ। तिनीहरू केही जान्दैनन्, तिनीहरूले केही बुझ्दैनन्, तिनीहरूका आँखामा लेप लगाइएको छ र यसैले तिनीहरूले देख्न सक्दैनन्, तिनीहरूका मन बन्द गरिएका छन् र तिनीहरूले बुझ्न सक्दैनन्। कसैले बसेर विचार गर्दैनन्, यसो भन्नलाई कसैसित ज्ञान अथवा समझ छैन। मैले त्यसको आधा भाग दाउराको रूपमा प्रयोग गरेँ, त्यसैको आगोमा मैले रोटी पनि पोलेँ, मैले मासु भुटेर खाएँ। के त्यसको बचेको भागबाट मैले घिनलाग्दो थोक बनाउने? के मैले नै रुखको ठुट्टाको सामुन्ने घोप्टो पर्ने? त्यसले खरानी बुकाउँछ, धोकेबाज हृदयले त्यसलाई भ्रम पार्छ। त्यसले आफ्नो प्राणलाई बचाउन सक्दैन र त भन्न सक्छ न त भन्न सक्छ, के मेरो दाहिने हातमा भएको चिज झुटो होइन र? हे याकोब, यी कुराहरूलाई याद राख, किनकि हे इस्रायल त मेरो दास होस्, मैले तँलाई बनाएको हुँ, त मेरो दास होस्। हे इस्रायल, तँलाई म बिर्सने छैन। मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। आकाश आनन्दले गा, किनकि परमप्रभुले त्यसो गर्नुभएको छ। हे भूगर्भ, चर्को स्वरले करा, हे पर्वतहरू, वन र त्यहाँका सबै रुख हो, उच्च स्वरले गाओ, किनकि परमप्रभुले मोल तिरेर याकुबलाई छुटाउनु भएको छ। उहाँ आफैले इस्रायलमा आफ्नो महिमा देखाउनुहुन्छ। अर्को एउटा शीर्षक छ, यरुशलेममा आबादी। परमप्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ, जसले सारा थोकलाई बनाउनु भयो, जसले एक्लै आकाशलाई फैलाउनु भयो, जसले आफैले पृथ्वीलाई फिजाउनु भयो, जसले झुटा अगमवक्ताहरूका चिन्ह निष्फल तुल्याउनुहुन्छ र जोखना हेर्नेहरूलाई मूर्ख तुल्याउनुहुन्छ, जसले ज्ञानी मानिसहरूको ज्ञान भ्रष्ट पार्नुहुन्छ र त्यसलाई मूर्खतामा परिणत गर्नुहुन्छ, जसले आफ्ना दासहरूको वचनलाई पक्का गराउनुहुन्छ र आफ्ना समाचार वाहकहरूका भविष्यवाणी पूरा गर्नुहुन्छ, जसले यरुशलेमको बारेमा भन्नुहुन्छ, त्यसमा मानिसहरूको आबादी हुनेछ। जसले यहुदाका सहरहरूका बारेमा भन्नुहुन्छ, ती बनाइनेछन्, जसले त्यसका भत्काइएका ठाउँहरूका बारेमा भन्नुहुन्छ, म पुनः स्थापित गर्नेछु, जसले गहिरा पानीलाई भन्नुहुन्छ, सुकिजा, म तेरा खोलाहरूलाई सुकाइदिनेछु, जसले कोरेसका बारेमा भन्नुहुन्छ, त्यो मेरो गोठालो हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरुशलेमको बारेमा त्यसले यसो भनेछ, त्यो फेरि बनाइयोस्, र मन्दिरको बारेमा चाहिँ यसको जग
बसालियोस्। 45 अध्यायमा आइपुगेका छौँ। परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार सहित रहित तुल्याउन, त्यसको सामुन्ने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु। काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इस्राएलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकुब, मेरो चुनिएको इस्राएलको खातिर मैले तँलाई तेरो नाउँ काढेर बोलाएको हुँ। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु। म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। मैले उज्यालो बनाएर अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु। म परमप्रभुले नै यी सारा काम गर्छु। हे माथिको आकाश, धार्मिकताको वृष्टि खने, बादलले त्यो वर्षाओस्, पृथ्वी विस्तृत रूपमा खुलियोस्, मुक्ति उत्पन्न होस्, धार्मिकता साथसाथै बढ्न पाओस्। म परमप्रभुले नै यो सृष्टि गरेको हुँ। धिक्कार त्यसलाई जसले आफ्ना सृष्टिकर्तासित झगडा गर्छ। त्यो जो जमिनमा भएका खपटाहरूमध्ये एउटा खपटा मात्र हो। के माटोले कुमालेलाई तैँले के बनाइरहेछस् भनी सोध्छ? के तेरो कामले उसको हातै छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बुबालाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो, अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो? इस्राएलका परम पवित्र र यसका सृष्टिकर्ता परमप्रभु भन्नुहुन्छ, आउने कुराहरूका विषयमा के तिमीहरू मेरा छोराछोरीहरूको बारेमा प्रश्न सोध्छौ, अथवा मेरा हातका कामका बारेमा तिमीहरू मलाई हुकुम दिन्छौ? पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक ठिक गरी मिलाएको छु। कोरेसलाई मेरो धार्मिकतामा खडा गर्नेछु। म त्यसका सबै बाटो सिधा पार्नेछु। त्यसले मेरो सहर पुनर्निर्माण गर्नेछ र बन्धनमा परेका मेरा सबैलाई मुक्त गर्नेछ, तर दाम लिएर होइन, न त इनाम लिएर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशको उब्जनी र कुश देशको व्यापार र ती ठुला कदका सेवाका मानिस जातिहरू तँ कहाँ आउनेछन् र ती तेरा हुनेछन्। तिनीहरू तेरो पछि पछि आउनेछन्, साङ्लाले बाँधिएका भएर तिनीहरू तँपट्टि आउनेछन्। तिनीहरू तेरो सामुन्ने झुक्नेछन् र यसो भनेर तिनीहरूले तँलाई बिन्ती गर्नेछन्, निश्चय नै परमेश्वर तपाईँसँग हुनुहुन्छ, अरू कोही छैन, उहाँ बाहेक अरू कोही ईश्वर छैन। साँच्चै तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई लुकाउनुहुन्छ। हे परमेश्वर, इस्राएलका उद्धारक, मूर्ति बनाउनेहरू सबै शर्ममा पर्नेछन् र तिनीहरूको बेइज्जत हुनेछ। तिनीहरू सबैको एकसाथ बेइज्जत हुनेछ, तर इस्राएल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अनन्तकालसम्म तिमीहरू कहिले लज्जित हुने छैनौ, अथवा तिमीहरूको बेइज्जत हुने छैन, किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ। जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनु भयो र त्यो बसाल्नुभयो, उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनु भयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। अन्धकारको देशमा कहीँबाट मैले गुप्तमा बोलेको छैन। तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकुबका सन्तानलाई भनिन। म परमप्रभु सत्य बोल्दछु, म ठिक ठिक कुरा घोषणा गर्दछु। तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ। तिमीहरू जाति जातिका शरणार्थी हो, काठका मूर्तिहरू बोकी हिँड्नेहरू र बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध छन्। हुन लागेका कुरा बताओ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बतायो, उहिलेदेखि र यो कसले बतायो? के म परमप्रभुले होइन र?
म बाहेक अरू कोही परमेश्वर छैन, धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ जो फेरि फिर्ता लिने छैन। हरेक घुँडा मेरै अघि टेकिनु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्, तर परमप्रभुमा नै इस्राएलका सबै वंश धर्मी पाइनेछन् र तिनीहरू आनन्दले मग्न हुनेछन्। 46 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ बेबिलोनका देवताहरू। बेल देवता झुक्छ, नेबो देवता निहुरिन्छ। भारी बोक्ने पशुहरूले तिनीहरूका मूर्तिहरू बोक्छन्। तिनीहरूले लिएर हिँडेका मूर्तिहरू थाकेकाहरूका लागि गरौँ बोझ जस्तै छन्। ती निहुरिन्छन् र सँगसँगै झुक्छन्। तिनीहरूले भारी छुटाउन नसक्दा तिनीहरू आफै कैदमा पर्छन्। हे हठी हृदयका र धार्मिकताबाट टाढा रहेका हो, मेरो कुरा ध्यानसित सुन। म आफ्नो धार्मिकता नजिक ल्याइरहेछु, त्यो टाढा छैन र मेरो उद्धारले बियालो गर्ने छैन। म सियोनलाई उद्धार प्रदान गर्नेछु, मेरो ऐश्वर्य इस्राएललाई प्रदान गर्नेछु। 47 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ बेबिलोनको पतन। हे बेबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनीहरूकी छोरी, सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। जातो लिएर पिठो पिँध, घुम्टो हटा, फडियामाथि सार, नाङ्गो जाङ देखाएर नदी तर। तेरो नग्नता उघारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। हाम्रा उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। उहाँ इस्राएलका परमपवित्र हुनुहुन्छ। हे बेबिलोनीहरूकी छोरी हो, तँ चुप लागेर बस, अँध्यारोमा जा। अब उपरान्त तँ राज्यकी रानी भनिने छैनस्। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र गरेँ। मैले तिनीहरूलाई तेरो हातमा दिएँ, तर तैँले तिनीहरूलाई दया देखाइनस्। बुढापाकाहरूलाई पनि तैँले आफ्नो साह्रै गरौँ जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहनेछु, तर तैँले यी कुरा विचार गरिनस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। यसैकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन। म कहिले विधवा हुने छैन अथवा छोराछोरीहरूको वियोग जान्ने छैन भन्ने। अब यो कुरा ध्यानसित सुन। यी कुरा तँमाथि एकै क्षणमा एकै दिनमा आइपर्नेछन्। छोराछोरीहरूको वियोग र विधवापन, तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्रमन्त्र भए तापनि ती पूर्ण रूपमा तँमाथि आउनेछन्। तैँले आफ्नो खराबीमाथि भरोसा राखेकी छस् र कसैले मलाई देख्दैन भनेकी छस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ। जब तैँले आफ्नो मनमा भन्छेस्, म नै हुँ, म बाहेक अरू कोही छैन, विपत्ति तँमाथि आइपर्नेछ। त्यो तैँले कुन जादुले हटाउने हानि नोक्सानी तँमाथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरे तापनि टार्न सक्दिनस्। तैँले पहिलेबाट थाहा नपाएको सर्वनाश अचानक तँमाथि आइपर्नेछ। यसर्थ अब तैँले आफ्नो बाल्यकालदेखि नै परिश्रमसाथ गरी ल्याएको तेरो मन्त्रतन्त्र र थुप्रै टुनामुनामा लागि बस। सायद तँ सफल हुनेछस्, सायद तैँले डर उत्पन्न गर्नेछस्। तैँले पाएका सबै सल्लाहबाट तँ थकित भएकी छस्। ज्योतिषीहरू ग्रह हेरेर महिनामा भविष्य बताउनेहरू आउन् र तँमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू ठुटा जस्तै छन्, आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैनन्। यहाँ कसैलाई आगो ताप्ने भुङ्ग्रो हुँदैन, न यहाँ बसेर ताप्नलाई आगो हुनेछ। तिनीहरूले तेरो निम्ति त्यति मात्र गर्न सक्नेछन्। यी जोसँग तैँले परिश्रम गरेकी थिइस् र बालककालदेखि व्यापार गर्दै आएकी थिइस्, तिनीहरू हरेक आफ्नै भुलतिर लाग्छन्। तँलाई कसैले बचाउन सक्दैन। 48 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ हठी इस्राएल। हे याकुबका घरना हो, तिमीहरू जो इस्राएल नाउँले बोलाइएका छौ र यहुदाको वंशबाट आएका हौ, यी कुरा सुन। तिमीहरू जसले परमप्रभुको नाउँमा शपथ खान्छौ र इस्राएलका परमेश्वरको नाउँमा पुकारा गर्छौ, तर सत्यता र धार्मिकतामा होइन। तिमीहरू जसले पवित्र सहरका नागरिक हौँ भनी भन्छौ र इस्राएलका परमेश्वरमा भर पर्छौ, सर्वशक्तिमान परमप्रभु नै उहाँ
को नाउँ हो। मैले पहिलेका कुराहरू धेरै अघि नै बताइदिएँ, ती मेरा मुखबाट निस्के, तर मैले ती देखाइदिएँ। मैले झट्टै ती गरेर ती हुन आएँ, किनभने म जान्दथेँ कि तिमीहरू कस्ता अटेरी थियौ र तिमीहरूका गर्दनका नसाहरू चाहिँ फलामका जस्तै थिए। तिनीहरूको निधार काँसाको जस्तो थियो। यसै कारण मैले यी कुरा तँलाई उहिले नै बताइदिएँ। यी हुन आउन अघि नै मैले यी तँलाई भनिदिएँ, ताकि तैँले यसो भन्न नपाओस्, मेरा मूर्तिहरूले यी गरेका हुन्, मेरो काठको प्रतिमा र धातुको देवताले यी निर्दिष्ट गरेका हुन्। तैँले यी कुरा सुनेका छस् कि यी कुरा सबैलाई हेर, के तँ यी स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउने छु, तैँले नजानेका गुप्त कुराहरू, ती अहिले सृष्टि गरेका हुन्। आजभन्दा अघि तैँले तिनका विषयमा सुनेको थिइनस्, यसैले तैँले भन्न सक्दैनस्, हो मैले ती जानेको थिएँ। तैँले नसुनेको थिइस्, नजानेको थिइस्, प्राचीन समयदेखि तेरो कान खुलेको थिएन। म जान्दछु कि तँ कस्तो धोकेबाज छस्। जन्मिएको दिनदेखि नै तँ बागी बनिएको थिइस्। मेरो आफ्नै नाउँको खातिर मैले तेरो क्रोधलाई पोखाउन ढिलो गरेँ र मेरो महिमाको खातिर तँलाई बहिष्कार नगर्न मैले त्यो रोकिराखेँ। हेर, मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन। मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफै बदनाम हुन दिन सक्छु? मेरो महिमा र म अरू कसैलाई दिने छैन। अर्को एउटा शीर्षक छ इस्राएलको छुटकारा। हे याकुब, हे मैले बोलाएको इस्राएल, मेरो कुरा सुन। म त्यही भन्छु, त्यही हुँ। म आदि हुँ र म अन्त हुँ। मेरो आफ्नै हातले पृथ्वीका जगहरू बसालेको हो र मेरो दाहिने हातले आकाश फिजाएको हो। जब म तिनीहरूलाई बोलाउँछु, ती एकसाथ खडा हुन्छन्। तिनीहरू सबै जम्मा भएर सुन। देवताहरूमध्ये कसले यी कुरा अघिबाटै बतायो? परमप्रभुको चुनेको मित्रले बेबिलोनको विरुद्धमा उहाँको अभिप्राय पुरा गर्नेछ र उहाँको बाहुबल बेबिलोनीहरूका विरुद्धमा हुनेछ। मैले नै यो भनेको छु, हो मैले त्यसलाई बोलाएको छु, म त्यसलाई ल्याउनेछु र त्यो आफ्नो लक्षित कार्यमा सफल हुनेछ। मेरो नजिक आओ र तिमीहरू यो सुन। पहिलो घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन। त्यो घट्ने समयमा म त्यहाँ छु। अनि जब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ, परमप्रभु तेरा उद्धारक र इस्राएलका परमपवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए, तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। तेरो वंश बालुवा सरह हुने थियो र तेरा छोराछोरीहरू त्यसका कण सरह हुने थिए। तिनीहरूका नाउँ मबाट कहिले काटिने थिएनन् र ती मेरो सामुन्ने नाश हुने थिएनन्। बेबिलोनबाट निस्केर जाओ, बेबिलोनीहरूबाट भाग। आनन्दको स्वरले कराउँदै यस कुराको घोषणा गर। पृथ्वीको पल्लो छेउसम्म यो कुरा सुनाओ। तिमीहरू भन, परमप्रभुले आफ्नो दास याकुबलाई मोल तिरेर छुटाउनु भएको छ। उहाँले तिनीहरूलाई मरुभूमिबाट भएर लैजानु हुँदा तिनीहरू तिर्खाएनन्। उहाँले तिनीहरूका निम्ति चट्टानबाट पानी निकालिदिनु भयो। उहाँले चट्टानलाई दुई भाग पार्नुभयो र पानी बगेर निस्क्यो। दुष्टहरूलाई शान्ति हुँदैन, परमप्रभु भन्नुहुन्छ। 49 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमप्रभुको दास। हे टापुहरू हो, मेरो कुरा सुन। हे टाढाका जाति हो, यो कुरा सुन। जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनु भयो। मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ। उहाँले मेरो मुख लाग्ने तरवार झैँ बनाउनु भयो। उहाँले मलाई आफ्नो हातको छारा मुनि लुकाउनु भयो। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रोमा लुकाइराख्नु भयो। उहाँले मलाई भन्नुभयो, त मेरो दास इस्राएल होस्, तँमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरेँ। मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरेँ। तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरा परमेश्वरसित छ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन, याकुबलाई फेरि उहाँ कहाँ ल्याउन र इस्राएललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो। किनकि परमप्रभुको दृष्टिमा
म मानको गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। उहाँ भन्नुहुन्छ याकुबका कुललाई फेरि पुनर्स्थापना गर्न र इस्रायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउने छु। शासकहरूका दास जसलाई जाति जातिहरूले तुच्छ ठानेर घृणा गरे त्यसलाई परमप्रभु उद्धारक र इस्रायलका परमपवित्र भन्नुहुन्छ। राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्, किनभने विश्वासयोग्य परमप्रभु इस्रायलका परमपवित्रले तँलाई चुन्नु भएको छ। अर्को एउटा शीर्षक छ इस्रायलको पुनर्स्थापना। परमप्रभु येशू भन्नुहुन्छ निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जातहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु। कैदीहरूलाई निस्केर आओ र अन्धकारमा हुनेहरूलाई मुक्त हो भन्न तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। तिनीहरू न त भकाउनेछन् न तिर्खाउनेछन्, न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनु हुनेछ र पानीको धारानेर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। म मेरा सबै पर्वतहरू बाटो बनाइदिनेछु र मेरा मूल बाटाहरू उच्च पारिनेछन्। हेर तिनीहरू टाढादेखि आउनेछन्, कोही उत्तरदेखि, कोही पश्चिमदेखि र कोही आसवानको देशदेखि आउनेछन्। हे आकाश आनन्दले चिचाएर गा, हे पृथ्वी आनन्दित हो, हे पर्वतहरू हो गला खोलेर गाओ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठाउनु हुनेछ। तर सियोनले भन्यो परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। तेरा छोराहरू हतार हतार गरी फर्की आउँछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुन्नेबाट निस्केर जान्छन्। तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ जस्तो म जीवित छु त गहनाले सिगारिए झैँ यी सबैले सिगारिनेछस् र दुलहीले झैँ तैँले यी सबै लगाउनेछस्। यद्यपि त पतित र नष्ट भइस् र तेरो देश रुखो पारियो तापनि अब तेरा मानिसहरूका लागि त साह्रै सानो हुनेछस् र तँलाई निल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भनेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीहरू बस्न अझै अरू ठाउँ दिनुहोस्। तब तैँले तेरो मनमा भनेछस् यिनीहरूलाई मेरो लागि कसले जन्माए? म बिछोडमा परेकी बाँझी निर्वासित भएकी र त्यागिएकी थिएँ। यिनीहरूलाई मेरो निम्ति कसले पालन पोषण गर्यो? म त एक्लै छोडिएकी थिएँ, तर यिनीहरू चाहिँ कताबाट आए? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर म अन्य जातिहरूलाई हातको इसारे बोलाउने छु र मेरो झन्डा जाति जातिहरूका सामुन्ने खडा गर्नेछु। तिनीहरूले तेरा छोराछोरीहरूलाई आफ्ना हातमा बोकेर ल्याइदिनेछन् र तेरा छोराछोरीहरू चाहिँ तिनीहरूका काँधमा बोकेर ल्याउनेछन्। राजाहरू तेरा धर्मबुवा र तिनीहरूका रानीहरू तेरा स्याहार गर्ने आमा हुनेछन्। तिनीहरूले भुइँमा घोप्टो परेर तँलाई दण्डवत गर्नेछन् र तेरा खुट्टाको सामुको धुलो चाट्नेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभु हुँ। मेरो आशा गर्नेहरू निराश हुने छैनन्। के योद्धाहरूबाट लुटको माल खोज्न सकिन्छ अथवा निष्ठुरहरूका हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ? तर परमप्रभु यो भन्नुहुन्छ, हो योद्धाहरूबाट कैदीहरू र निष्ठुरहरूबाट लुटको माल खोज्न सकिन्छ। तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरा छोराछोरीहरूलाई म बचाउनेछु। तँलाई अत्याचार गर्नेहरूलाई म तिनीहरूको आफ्नै मासु खान लगाउनेछु। नाकमध्येले माते झैँ तिनीहरू आफ्नै रगतले मात्नेछन्। तब सारा मानिस जातिले यो कुरा थाहा पाउनेछन् कि म परमप्रभु तेरा उद्धारक मोल तिरेर तँलाई छुटाउने याकुबको शक्तिशाली जन हुँ। 50 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इस्रायलको पाप र दासको आज्ञाकारिता।
परमप्रभु येशू भन्नुहुन्छ, मैले त्यसलाई त्यागेपछि दिएको तेरी आमाको त्यागपत्र कहाँ छ? अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचेँ? तिमीहरूकै पापहरूले गर्दा तिमीहरू बेचियौ, तिमीहरूकै अपराधहरूको कारण तिमीहरूकै आमा त्यागिएकी हो। म त्यहाँ आउँदा किन कोही मानिस थिएन? मैले बोलाउँदा मलाई जवाफ दिने किन त्यहाँ कोही थिएन? के मेरो हात तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटो भएको थियो? के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव छ? मेरो मामुली हप्काइले समुद्रलाई म सुकाउँछु, नदीहरूलाई मरुभूमि पारिदिन्छु। पानीको कमीले गर्दा त्यहाँका माछाहरू सर्छन् र तिर्खाले मर्छन्। म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा ओढाइदिन्छु। थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ। सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ र म बागी भइन, म पछि हटिन। मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मेरो मुख लुकाइन। म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यसर्थ मैले मेरो मोहडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। मलाई निर्दोष ठहराउनु हुने मेरो नजिकै हुनुहुन्छ। यसर्थ कसले मेरो विरुद्धमा दोष लगाउँछ? हामी मुखामुख परौँ। मेरो विरोधी को छ? त्यसले मेरो सामना गरोस्। परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। त्यो को हो जसले मलाई दोषी ठहराउँछ? तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्, किराले तिनीहरूलाई खाइहालेछन्। तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासका कुरा पालन गर्छ? ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगोको र तिमीहरूले सल्काएका राँकाको प्रकाशमा हिँड। तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। 51 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ सियोनको निम्ति अनन्तको उद्धार। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ, त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एकमात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनु हुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। हे मेरो प्रजा हो, मेरो कुरा सुन। हे मेरो जाति हो, मेरो कुरामा कान थाप। मबाट व्यवस्था निस्किनेछ र मेरो न्याय जातिहरूका निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउँछ, मेरो उद्धार बाटैमा आउँदैछ र मेरो बाहुबलले जातिहरू कहाँ न्याय ल्याउनेछु। टापुहरूले मलाई हेर्नेछन् र मेरो बाहुबलमा तिनीहरू आशा गर्नेछन्। तिमीहरू आफ्नो आँखा माथि आकाशतिर उठाऊ र तल पृथ्वीलाई हेर। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ थोत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्। तर मेरो उद्धार सदा सर्वदै रहनेछ र मेरो धार्मिकता कहिले खत्तम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो, किनकि लुगा खाए झैँ किराले तिनीहरूले खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूले खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्म। जाग जाग, हे परमप्रभुको बाहु शक्ति धारण गर र प्राचीन कालमा झैँ उहिलेका पुस्ताहरूको समयमा झैँ जाग। के तपाईँ त्यही हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो र त्यस अजिङ्गरलाई वारपार छेड्नुभयो? के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनु भयो, अथाह समुद्रको पानी सुकाउनु भयो र आफूले उद्धार गर्नुभएकाहरू पार गर्नको निम्ति समुद्रको गहिराइमा बाटो बनाइदिनु भयो? परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको निम्ति आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछ। तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि घाँस जस्तै ओइलाउने, मानिसहरूका सन्तानदेखि डराउने त को होस्? आकाशलाई फैलाउनु हुने र पृथ्वीको जग बसाल्नु हुने, आफ्ना सृष्टिकर्तालाई भुलेर अत्याचारीका क्रोधको कारण जसले तँलाई नाश गर्न खोज्छ, त किन दिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लत्रक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन्। तिनीहरू झ्यालखानाको खानेकुराको
कमी हुनेछ, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ जसले समुद्रलाई घोल्छ र छालहरू गर्जन्छन्। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई तँ मेरो प्रजा होस् भनेको छु। अर्को एउटा शीर्षक छ परमप्रभुको क्रोधको कचौरा। ए यरुशलेम, तँ जसले परमप्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्मराई दिने कचौराबाट पिएर त्यो रित्याएको छस्, तँ जाग। त्यसले जन्माएका सबै छोराहरूमध्ये त्यसलाई डोर्याउने कोही पनि थिएन, त्यसले हुर्काएका छोराहरूमध्ये त्यसलाई हातमा समातेर लैजाने कोही थिएन। यी दुई विपत्ति तँमाथि आइलागेका छन्, तँलाई कसले सान्त्वना दिन सक्छ? उजाड र नाश, अनिकाल र तरवार कसले तँलाई सान्त्वना दिन सक्छ? तेरा छोराहरूले त मूर्छा खाएका छन्, जालमा परेको चित्तल झैँ तिनीहरू सडकका कुइनाटोमा पडिरहेका छन्। तिनीहरू परमप्रभुको क्रोध र तेरा परमेश्वरको हफ्काइले पुरा भरिएका छन्। यसै कारण यो कुरा सुन, तँ दुखित र मातिएकी तर दाकमतेली त होइन। तेरा परमप्रभु तेरा परमेश्वर जसले आफ्ना प्रजालाई रक्षा गर्नुहुन्छ, उहाँ यो भन्नुहुन्छ, हेर मैले तेरो हातबाट त्यो धर्मराई दिने कचौरा फेरि कहिले लिएको छु, त्यो मेरो क्रोधको कचौरा, तैँले त्यो फेरि कहिले पिउने छैनस्। म त्यो तँलाई सताउनेहरूका हातमा दिनेछु, जसले तँलाई भने घोप्टो पर र माथि तँमाथि टेकेर हिँडौँ, अनि तैँले चाहिँ आफ्नो पिठ भुइँ र हिँड्ने सडक जस्तै तुल्याइदिइस्। 52 अध्यायमा आइपुगेका छौँ। जाग हे सियोन, तेरो शक्ति धारण गर। ए पवित्र सहर यरुशलेम, आफ्नो महिमित पोसाक लगा। अब उपरान्त खतना नभएका र बिटुलिएकाहरू फेरि तँभित्र आउने छैनन्। तेरो धुलो टकटका ए यरुशलेम, उठ र सिंहासनमा बस। हे कैदमा परेकी सियोनकी छोरी, तेरो घिज्रोको बन्धन फुकालिदे, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सित्तैमा बेचियो र तिमीहरू रुपियाँ बिनै छुट्याइनेछौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरा प्रजा मिश्र देशमा बसोबास गर्न गए र हालैमा असुरले तिनीहरूलाई अत्याचार गरे, अनि अब मेरो यहाँ के छ र? परमप्रभु भन्नुहुन्छ, किनकि मेरो प्रजा सित्तैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ, यसै कारण मेरो प्रजाले मेरो नाउँ जान्नेछ। तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि भन्ने मै हुँ, हो त्यो म नै हुँ। समाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। ध्यानसित सुन, तेरा पहरादारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछन्। जब परमप्रभु सियोनमा आउनुहुन्छ, तब तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। हे यरुशलेमका भग्नावशेषहरू हो, आनन्दले एकसाथ गीतहरू गाओ, किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ। उहाँले मोल तिरेर यरुशलेमलाई छुटकारा दिनुभएको छ। सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई देख्नेछन्। जाओ त्यहाँबाट जाओ, अशुद्ध थोक नछोओ। हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आओ र आफैलाई शुद्ध पार। तर तिमीहरू हतार गरेर अथवा भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर अघि जानुहुनेछ। इस्राएलका परमेश्वर तिमीहरूका पछिल्लोतिर रक्षक हुनुहुनेछ। अर्को एउटा शीर्षक छ परमप्रभुको दासको दुःख र गौरव। हे मेरो दासले काम गर्नेछ, बुद्धिले काम गर्नेछ, ऊ उचालिनेछ, अल्गाइनेछ र ऊ अति उच्च पारिनेछ। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो, त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ। उसको कारण राजाहरू चुपचाप रहनेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेको कुरा तिनीहरूले बुझ्नेछन्। 53 अध्यायमा आइपुगेका छौँ। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? उहाँको
सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ, किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैले धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँट्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। यो चाहिँ ख्रीष्ट येशूको बारेमा थियो, जुन कुराहरू पुरा पनि भइसकेको छ। 54 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सियोनको भावी गौरव। हे बाजी स्त्री गीत गा, हे सुत्केरी पीडामा कहिले नपरेकी स्त्री, त जसले कहिले बालक जन्माएकी छैनस्, आनन्दले करा, किनकि बाजी स्त्रीका सन्तान विवाहित स्त्रीका भन्दा ज्यादा हुनेछन्, परमप्रभु भन्नुहुन्छ। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। न डरा, तँ शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, तँ होच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिले सम्झने छैनस्, किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। इजरायलका परमपवित्र तेरा उद्धारक हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ। त्यागेकी र आत्मामा दुखित भएकी तरुणावस्थामा विवाह भएर पनि त्यागिएकी पत्नीलाई झैँ तेरा परमप्रभुले तँलाई फेरि बोलाउनु हुनेछ। तेरा परमेश्वर भन्नुहुन्छ, केही क्षणको निम्ति मैले तँलाई त्यागेको थिएँ, तर अगाध कृपासित म तँलाई फेरि ल्याउनेछु। रिसको झोकमा क्षणभरको निम्ति मैले मेरो मुख तँदेखि लुकाएको थिएँ, तर अनन्त प्रेम देखाएर म तँलाई कृपा गर्नेछु। परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ। यो त मेरो निम्ति नोआको पालोका दिनहरू जस्तै छ, किनकि जसरी मैले नोआको समयमा शपथ खाएको थिएँ कि म जलप्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै अबदेखि तँमाथि म रिस गर्ने छैन, म तँलाई कहिले हप्काउने छैन भनी मैले शपथ खाएको छु। पर्वतहरू हल्लाइए र डाँडहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। हे दुःखमा परेकी आधी बेहरीले पछाडिएकी र सान्त्वना नपाएकी सहर, हेर म फिरोजा पत्थरले तँलाई बनाउनेछु, निरले तेरो जग बसाल्नेछु, मणिकले तेरो सुरक्षा पर्खाल र चम्कने रत्नहरूले तेरो मूल ढोका र बहुमूल्य रत्नहरूले तेरो सारा पर्खाल बनाउनेछु। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। धार्मिकतामा तँ स्थापित हुनेछस्, अत्याचारबाट तँ टाढा रहनेछस्।
तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई तँ कहाँ नै समर्पण गर्नेछ। हेर, आगोको भुङ्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई मैले नै सृष्टि गरेको हुँ। तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। 55 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ तिर्खाएकाहरूलाई निमन्त्रणा। हे तिर्खाउने हो, आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुनेहरू पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दागमा दिएर दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान दिएर मेरो कुरा सुन। र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र म कहाँ आओ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँच्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम हेर, मैले त्यसलाई जातिहरूका बीचमा साक्षी र जातिहरूका बीचमा एक नेता र सेनापति तुल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इस्राएलका परम पवित्रको कारण तिमीहरूले नचिन्नेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरूलाई तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नुभएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सितैमा क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लो, सिउँडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिले नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। 56 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ अरूहरूका निम्ति उद्धार। परमप्रभु यसो भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। त्यो मानिस धन्यको हो जसले यो गर्दछ, त्यो मानिस जो यस कुरामा स्थिर रहन्छ, जसले सबात दिन बिटुलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्छ। परमप्रभुसँग आफूलाई बन्धनमा बाँधेको कुनै विदेशीले यसो नभनोस्, निश्चय नै परमप्रभुले मलाई आफ्नो प्रजाबाट अलग गर्नुहुनेछ। कुनै पनि नपुंसकले यस्तो उजुर नगरोस्, हेर म त सुकेको रुख हुँ, किनकि परमप्रभु भन्नुहुन्छ, मेरा सबातहरू पालन गर्ने, मलाई इच्छामा लागेको काम गर्ने र मेरो करारलाई दृढतापूर्वक समात्ने नपुंसकहरूलाई म मेरो मन्दिर र त्यसका पर्खालहरूभित्र छोराछोरीहरूभन्दा पनि अझ असल स्मारक तुल्याउनेछु र तिनीहरूलाई अझ असल नाउँ दिनेछु। म तिनीहरूलाई कहिले नकाटिने अनन्तको नाउँ दिनेछु। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबात दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न, परमप्रभुमा बाँधिएको सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर
मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर हुनेछ। इस्राएलका निकालेकाहरूलाई भेला गराउनु हुने परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरू कहाँ अझै अरूलाई पनि भेला गर्नेछु। अर्को एउटा शीर्षक छ, दुष्टहरूका विरुद्धमा परमेश्वरको दोषारोपण। हे मैदानका सबै पशु हो, आओ, हे वनका सबै पशु हो, आएर खाओ। इस्राएलका पहरादारहरू अन्धा छन्, तिनीहरू सबै ज्ञानविहीन छन्। तिनीहरू भुक्न नसक्ने गुँगो कुकुर जस्तै छन्, पल्टिरहने र सपना देख्ने सुत्न मात्र तिनीहरू मन गर्छन्। तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिले अगाउँदैनन्। ती अबुझ गोठालाहरू हुन्, तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्, प्रत्येकले आफ्नै लाभ मात्र खोज्छन्। तिनीहरू हरेक भन्छन्, आओ मलाई दाखमध्य ल्याउन देऊ, हामी कडा मध्य खुब पियौँ, भोलि पनि आजको दिन चाहिँ हुनेछ अथवा आजभन्दा अझ राम्रो। धर्मी मानिसहरू 57 अध्यायमा आइपुगेका छौँ। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइ राख्नलाई धर्मी मानिस उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। तर हे झक्रेनीका छोराहरू र व्यभिचारी र वेश्याका सन्तान हो, यहाँ आओ। तिमीहरू कसलाई ठट्टा गर्दछौ? तिमीहरू कसका विरुद्धमा मुख बाउँदै जिब्रो निकाल्दैछौ? के तिमीहरू बागीहरूका सन्तान होइनौ र झुटका छोराछोरीहरू? तिमीहरू फलाँटका रुखहरूका बीचमा र हरेक झ्याममा परेका रुखमुनि काम वासनाले उत्तेजित हुन्छौ। तिमीहरू आफ्ना छोराछोरीहरूलाई खोल्सा र चट्टानका धाँधाहरूमा बलि गर्छौ। खोल्साका चिल्ला ढुङ्गाहरूमध्येका मूर्तिहरू तिमीहरूका भाग हुन्, तिनीहरू नै तिमीहरूका भाग भए हो। तिनीहरूकै निम्ति तिनीहरूले अर्घ बलि र अन्न बलि चढाएका छौ। यस्ता कुराहरू जान्दा जान्दै पनि के मैले आफ्नो मन नरम गर्ने? अल्गो र उच्च डाँडामा तिमीहरूले आफ्नो ओछ्यान बनाएका छौ, त्यहाँ तिमीहरू आफ्ना बलिदान चढाउन गयौ। तिमीहरूका ढोका र चौकोसको पछाडि तिमीहरूले अन्य जातिहरूका चिन्हहरू राख्यौ। मलाई त्यागेर तिमीहरूले आफ्नो ओछ्यान उघार्यौ, तिमीहरू त्यसमा चढ्यौ र उदाङ्गै पार्यौ। तिमीहरूले तिनीहरूसित बाचा बाँध्यौ, जसको ओछ्यान तिमीहरू मन पराउँछौ, र तिमीहरूले तिनीहरूको नग्नता हेऱ्यौ। तिमीहरू मोलोख कहाँ भद्राक्षको तेल लिई खुब सुगन्धित तेल लगाएर गयौ। तिमीहरूले आफ्ना राजदूतहरूलाई टाढा टाढा पठायौ र आफूलाई चिहानसम्म पुर्यायौ। तिमीहरूका सबै चालको कारण तिमीहरू थाक्यौ, तापनि तिमीहरूले यसो भनेनौ, आशा छैन। तिमीहरूले नयाँ बल पायौ, तिमीहरूले मुर्छा खाएनौ। तिमीहरूले कसको डर र भय नमानेकोले म प्रति झुटा भयौ र न त मेरो सम्झना गर्यौ, न तिमीहरूको मनमा मेरो विचार गर्यौ। के धेरै समयसम्म म मौन बसेकोले तिमीहरू मेरो डर मान्दैनौ? तिमीहरूको धार्मिकता र तिमीहरूका काम म खुलस्त गर्नेछु र तीबाट तिमीहरूलाई केही लाभ हुने छैन। तिमीहरूले सहायताको निम्ति पुकारा गर्दा तिमीहरूले बटुलेका मूर्तिहरूले तिमीहरूलाई बचाउन्, बतासले तिनीहरूलाई उडाएर लैजानेछ। एकै सासले तिनीहरू जम्मैले उडाएर लैजानेछ। तर जुन मानिसले मलाई आफ्नो शरण स्थान बनाउँछ, त्यो चाहिँ देशको हकवाला हुनेछ र मेरो पवित्र पर्वतको उत्तराधिकारी हुनेछ। अर्को एउटा शीर्षक छ, पस्तापीलाई सान्त्वना। अनि यसो भनिनेछ, बनाओ बनाओ, मूल बाटो तयार गर, मेरो प्रजाको बाटोदेखि बाधा हटाओ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु। विनम्रको आत्मा जागृत गराउन र पस्तापीको हृदय जागृत गराउन त्यससँग पनि बस्नेछु। जो आत्मामा पस्तापी र विनम्र छ, म सधैँ दोषी ठहराइने छैन र म सधैँ क्रोधित हुने छैन। नत्र त मेरो सामान्य मानिसको आत्मा शिथिल हुने थियो। मैले सृष्टि गरेको मानिसको सास त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ। मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर चल्दै रह्यो। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु। म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। इस्राएलमा बिलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई निको पार्नेछु, तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र चाहिँ
हुन् जो शान्त हुन सक्दैन, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ, दुष्टलाई शान्ति हुँदैन भनी मेरा परमेश्वर भन्नुहुन्छ। 58 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ साँचो उपवास। चर्को गरी करा, नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बागीपन र याकुबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ ती गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारलाई सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालोले झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न लाग्यो अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूको पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्किएका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू बनिनेछौ। तिमीहरूले मेरो सब्बात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सब्बातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउने छु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउने छु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। आमेन। 59 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ पाप, पश्चाताप र छुटकारा। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ। कसैले न्याय माग्दैन, कसैले इमान्दारी साथ वकालत गर्दैन। तिनीहरू खोक्रो तर्कमा भर पर्दछन् र झुट बोल्छन्। तिनीहरू उपद्रव रच्दछन् र अधर्म जन्माउँछन्। तिनीहरू साँबे सर्पका फुल ओथ्रन्छन् र माकुराको जाल बुन्छन्। तिनीहरूका फुल खाने जोसुकै पनि मर्नेछ र त्यसलाई फुटायो भने साँपको बच्चा निस्कन्छ। तिनीहरूका जालले वस्त्र बनिँदैन, तिनीहरूले बनाएका थोकले तिनीहरू आफैलाई ढाक्न सक्दैनन्।
तिनीहरूका काम अधर्मका काम हुन् र उपद्रवका काम नै तिनीहरूका हातमा हुन्छन्। तिनीहरूका खुट्टा पापको कामतिर दौडन्छन् र तिनीहरू निर्दोषको रगत बगाउन हतार गर्छन्। तिनीहरूका विचार अधर्मका विचार हुन्, उजाड र नाशले तिनीहरूको बाटो चिनाउँछन्। तिनीहरू शान्तिको बाटो चिन्दैनन् र तिनीहरूका मार्गमा न्याय छैन। तिनीहरूले आफ्ना मार्गहरू बाङ्गा टेढा बनाएका छन्, त्यसबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन। यसैले न्याय हामीहरूदेखि टाढा भएको छ, धार्मिकताले हामीलाई भेटाउन सक्दैन। हामीहरू उज्यालोको बाटो हेर्छौँ तर सबै अन्धकार छ, प्रकाशको बाटो हेर्छौँ तर घोर अँध्यारोमा हिँड्दछौँ। अन्धा मानिस झैँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाहरूले झैँ हामी आफ्नो बाटो छाम्दछौँ। हामी मध्यादिनमा पनि साँझमा झैँ ठेस खान्छौँ, बलियाहरूका बिचमा हामी मरेका झैँ छौँ। हामी सबै भालु झैँ कराउँछौँ र ढुकुर झैँ साह्रै बिलाप गर्दछौँ। हामी न्याय माग्छौँ तर कतै पाउँदैनौँ, मुक्तिको बाटो खोज्छौँ तर त्यो हामीबाट टाढा छ। किनकि हाम्रो अपराध तपाईँको दृष्टिमा अनेक छन् र हाम्रा पापले हाम्रै विरुद्धमा गवाई दिन्छन्। हाम्रो अपराध हामीसितै छन् र हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ। परमप्रभुको विरुद्धमा बाघीपन र विश्वासघात हाम्रा परमेश्वरलाई पिठ्यौँ देखाई अत्याचार र विद्रोह रचेका छौँ र हाम्रा हृदयले उत्पन्न गरेका झुटा कुराहरू हामीले बोलेका छौँ। यसैले न्याय पछिल्लोतिर हटाइएको छ र धार्मिकता टाढा भएको छ। सत्यले चाहिँ सडकहरूमा ठेस खाएको छ र इमान्दारीले प्रवेश गर्न सक्दैन। सत्यता कहीँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने जोसुकै पनि शिकार बन्छ। परमप्रभुले हेर्नुभयो र न्याय रहेन भनेर उहाँ रिसाउनुभयो। कोही रहेनछ भने उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकोले अचम्म मान्नुभयो। त्यसर्थ उहाँकै आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। उहाँले धार्मिकताको छाती पाता र शिरमा मुक्तिको टोप पहिरनुभयो। उहाँले साटो लिने वस्त्र लाउनुभयो र जोसलाई पोसाक जस्तै पहिरिनुभयो। तिनीहरूले गरे अनुसार उहाँले तिनीहरूलाई साटो लिनुहुनेछ। उहाँका विरोधीहरूमाथि क्रोध र उहाँका बैरीहरूमाथि बदला, टापुका देशहरूलाई तिनीहरूले गरे जस्तै उहाँले बदला लिनुहुनेछ। पश्चिमका देशहरूदेखि मानिसहरूले परमप्रभुका नाउँको भय मान्नेछन् र सूर्योदयदेखि तिनीहरूले उहाँका महिमाको सम्मान गर्नेछन्। किनकि उहाँ उर्लदो बाढ जस्तै आउनुहुन्छ, जसलाई परमप्रभुको सासले हाँकेर ल्याउँछ। आफ्ना पापको पश्चाताप गर्ने याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ। परमप्रभु घोषणा गर्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, मेरा करार तिनीहरूसित चाहिँ यही हुनेछ। मेरो आत्मा जो तँमाथि छ, मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट, तेरो छोराछोरीका मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैन। परमप्रभु भन्नुहुन्छ। 60 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ सियोनको महिमा। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तब यो देखेर तँ उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछन्। ऊँटहरूका बथान, मिद्यान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाकिनेछ। सेबाबाट सबैजना परमप्रभुको प्रशंसा गर्दै र सुन र धूप लिएर आउनेछन्। केदारका सबै भेडा बाख्राहरूको बगाल तँ कहाँ जम्मा हुनेछन्। नाबायोतका भेडाहरूले तेरो सेवा गर्नेछन्। तिनीहरू बलिस्वरूप मेरो वेदीमा ग्रहणयोग्य हुनेछन् र मेरो महिमाको मन्दिरलाई म सिँगार्नेछु। बादलले झैँ उठ्ने र ढुकुर झैँ तिनीहरूका गुटतिर उठ्ने यी को हुन्? निश्चय नै टापुहरूले मलाई हेर्छन्। अघि अघि चाहिँ तर्सिसका व्यापारी जहाजहरू छन्। परमप्रभु तेरा परमेश्वरको निम्ति अर्थात् इस्राएलका परम पवित्रताको सम्मानको निम्ति तिनीहरूले तेरा छोराहरूलाई तिनका सुन र चाँदीसित टाढा टाढाबाट ल्याउँछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। विदेशीहरूले तेरा पर्खाल फेरि बनाउनेछन् र तिनका राजाहरूले तेरो सेवा गर्नेछन्। मेरो क्रोधमा मैले तँलाई हिर्काएँ तापनि मेरो निगाहमा म तँलाई टिठ्याउने छु। तेरा सहरका मूल ढोकाहरू निरन्तर खुला रहनेछन्। मानिसहरूले तँ कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन र तिनका राजाहरू अघि अघि विजय जुलुस साथ पस्न ती ढोकाहरू दिनरात कहिले बन्द हुने छैनन्। किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ, त्यो बिल्कुलै नष्ट हुनेछ। लेबनानको गौरव तँ कहाँ आउनेछ। सल्लोको र धुपीका रुखहरू समेत मेरो पवित्र स्थान सुन्दर बनाउनलाई आउनेछन् र म
मेरो चरणको स्थानलाई गौरवमय बनाउनेछु। तँलाई सताउनेहरूका छोराहरू तँ कहाँ शिर निहुराउँदै आउनेछन्। तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर इस्राएलका परम पवित्रको सियोन भन्नेछन्। तँ त्यागिएकी र घृणित भएकी तँबाट भएर कोही नगए तापनि म तँलाई सदाको गौरव र सबै पुस्ताको आनन्द तुल्याउनेछु। तैँले जाति जातिहरूको दुध पिउनेछस् र राजकीय थुन चुस्नेछस्। त्यस बेला तैँले यो जान्नेछस् कि म परमप्रभु तेरा मुक्तिदाता र तेरो उद्धार गर्ने याकुबको परम शक्तिशाली हुँ। काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँसा र ढुङ्गाको सट्टामा फलाम ल्याउनेछु। शान्तिलाई तेरा राज्यपाल र धार्मिकतालाई तेरा पोषक शासक तुल्याउनेछु। तेरो देशमा फेरि कहिले उपद्रव सुनिने छैन। तेरा सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन। तर तैँले तेरा पर्खाललाई मुक्ति भन्नेछस् र तेरा मूल ढोकालाई प्रशंसा। दिनमा सूर्यले फेरि कहिले तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ। किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरा परमेश्वर चाहिँ तेरा महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरा चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरो हातका काम हुन्। तिनीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। 61 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमप्रभुका निगाहको वर्ष। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँच्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै बिलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा बिलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताका फलाँटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्। नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दागबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ। तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरा प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु। डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र म तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बिचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बिचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनभने उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झै सिँगार्छन् र दुलहीले आफैले रत्नहरूले आभूषित गर्छिन्। किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पत्ति गर्नुहुनेछ। 62 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सियोनको नयाँ नाउँ। सियोनको खातिर म चुप लाग्ने छैन, यरुशलेमको खातिर म चुपचाप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति राँको झैँ चहकिलो बलिरहेको देखिँदैन। जाति जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछन् र तँ चाहिँ परमप्रभु आफैले राख्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछस्। तँ परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरका हातमा एउटा राजकीय शिरपेज हुनेछस्। तँ फेरि कहिले त्यागिएकी भनिने छैनस्। तेरो देश फेरि कहिले उजाडिएको भनिने छैन। तर तँ हेप्सिबा अर्थात् हेप्सिबाको अर्थ चाहिँ त्यससँग म खुसी छु भन्ने हुन्छ भनिनेछस् र तेरो देश बिउलाहा अर्थात्
विवाह गरेको हो भन्ने कुरा बुझाउँछ भनिनेछ। किनकि तँसित परम प्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। जसरी एकजना जवान केटाले कन्या केटीले विवाह गर्छ त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। जसरी दुलहा आफ्नी दुलहीको निम्ति रमाहाट गर्छ त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमाहाट गर्नुहुनेछ। मैले तेरा प्रकारहरूमा पहरा बस्नेहरू राखेको छु। ए यरुशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलियो र जबसम्म उहाँले यरुशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ। परमप्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुबलको शपथ खानुभएको छ। म फेरि कहिले तेरो अन्न र तेरा शत्रुहरूलाई खान दिने छैन र जुन नयाँ दाखमध्येको निम्ति तैँले परिश्रम गरेको थिइस् त्यो विदेशीले कहिले खान पाउने छैनन्। तर जसले अन्न कटनी गर्छन् तिनीहरूले त्यो खानेछन् र परमप्रभुको प्रशंसा गर्नेछन् र जसले दाख जम्मा गर्छन् तिनीहरूले मेरो पवित्र स्थानको चोकमा त्यो पिउनेछन्। जाओ, मूल ढोकाहरूबाट भएर जाओ, मानिसहरूका निम्ति बाटो तयार गर, बनाओ, राजपथ बनाओ, त्यहाँबाट ढुङ्गाहरू हटाओ, जाति जातिहरूका निम्ति झन्डा खडा गर। परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ। सियोनकी छोरीलाई भन, हेर तेरा मुक्तिदाता आउँदै हुनुहुन्छ, हेर उहाँको प्रतिफल उहाँसँगै छ र उहाँको इनाम उहाँकै साथमा हुनेछ। तिनीहरू पवित्र जाति कहलाइनेछन्, परमप्रभुद्वारा छुटकारा पाएकाहरू। तँ चाहिँ खोजेर भेटाइएको र नत्यागिएको सहर कहलाइनेछस्। 63 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ बदला लिने र उद्धार गर्ने परमेश्वरको दिन। एदोमबाट बोज्राबाट गाढा रातो रङले रङ्गाएका वस्त्रसित आउनुहुने को हो र आफिलो वस्त्र र आफ्नो शक्तिको बडापनमा आउँदै गर्नुहुने को हो। धार्मिकतामा बोल्ने र बचाउनमा सामर्थ्य म हुँ। किन तपाईँको पोषक दागकुण्डमा पेल्नेहरूको जस्तै रातो छ। मैले एक्लै दागकुण्ड पेले, जातिहरूमध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेलेर मेरो क्रोधमा तिनीहरूलाई कुल्चे। तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छ्यापियो र मेरो सबै वस्त्र रगतै रगत भयो। किनकि बदला लिने दिन मेरो मनमा थियो र मेरो उद्धारको वर्ष आएको छ। मैले हेरेँ र सहायता गर्ने कोही पनि थिएन, सहारा दिने कोही पनि नदेखेर म छक्क परेँ। यसैले मेरो आफ्नै बाहुबलले मेरो उद्धार गर्यो र मेरो क्रोधले मलाई सम्हाल्यो। मेरो रिसमा मैले जाति जातिहरूलाई कुल्चेँ, मेरो क्रोधमा तिनीहरूलाई सताएँ र मैले तिनीहरूको जीवन रक्त भुइँमा खनाइदिएँ। यहाँनिर अर्को एउटा शीर्षक छ प्रशंसा र प्रार्थना। परमप्रभुले हाम्रा निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्छ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इस्राएलको घरानाको निम्ति धेरै असल कार्य गर्नुभयो। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। तरै पनि तिनीहरू बागी भएर उहाँका पवित्र आत्मालाई दुखित तुल्याए। यसैकारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो। तब उहाँका प्रजाले प्राचीनका दिनलाई अर्थात् मूसा र तिनका प्रजाका दिनलाई सम्झे। समुद्रबाट उहाँको बगालका गोठालाहरू समेत तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? आफ्ना पवित्र आत्मा तिनीहरूका बीचमा राख्ने कहाँ हुनुहुन्छ? जसले आफ्नो प्रतापी बाहु मूसाको दाहिने हाततिर पठाउनलाई बढाउनु भयो, जसले आफ्नो नाउँ अनन्तको निम्ति प्रसिद्ध राख्नलाई तिनीहरूकै सामान्य पानीलाई 2 भाग गर्नुभयो, जसले तिनीहरूलाई ठेस नलागोस् भनेर वनमा घोडाहरूलाई झैँ गहिरा गहिरा ठाउँहरूबाट डोर्याउनु भयो। जसरी गाईबस्तुहरू बेसीमा चढ्छन् त्यसरी नै परमप्रभुको आत्माले तिनीहरूलाई विश्राम दिनुभयो। यसरी नै तपाईँले आफ्नो नाउँ महिमित पार्न आफ्नो प्रजालाई डोर्याउनु भयो। स्वर्गबाट हेर्नुहोस् र आफ्नो उच्च र पवित्र र महिमित सिंहासनबाट तल दृष्टि गर्नुहोस्। तपाईँको जोस र शक्ति कहाँ गए? तपाईँको नम्रता र करुणा हामीबाट खोसिएका छन्। तर तपाईँ त हाम्रा पिता हुनुहुन्छ। अब्राहमले हामीलाई नचिने र इस्राएलले हामीलाई स्वीकार नगरे तापनि तपाईँ हे परमप्रभु हाम्रा पिता हुनुहुन्छ। तपाईँको नाउँ
तादीदेखि नै हाम्रा उद्धारक हो। हे परमप्रभु, तपाईँको मार्गबाट किन हामीलाई बढालिने तुल्याउनुहुन्छ र तपाईँलाई सम्मान गर्नदेखि हाम्रो हृदयलाई किन कठोर पार्नुहुन्छ? तपाईँको निज उत्तराधिकार भएका कुलहरूका खातिर, तपाईँका दासहरूका खातिर फर्कनुहोस्। तपाईँका प्रजा थोरै समयको निम्ति मात्र तपाईँको पवित्र ठाउँको उत्तराधिकारी भए, तर अब हाम्रा शत्रुहरूले तपाईँको पवित्र स्थानलाई कुल्चिमिल्ची गरे। प्राचीन कालदेखि नै हामी त तपाईँका हौँ, तर तपाईँले तिनीहरूमाथि शासन गर्नुभएको छैन। उनीहरू तपाईँको नाउँद्वारा कहलाइएका छैनन्। 64 अध्यायमा आइपुगेका छौँ। आकाश फटाएर तपाईँ तल आउनु भए र तपाईँको सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो। आगोले झिजामिजा डढाएर पानी उमाले झैँ तपाईँका शत्रुहरूलाई आफ्नो नाउँ प्रकट गर्न र जाति जातिहरू तपाईँको उपस्थितिमा कामुन् भनेर तपाईँ तल आउनुहोस्। जब तपाईँले भयानक कामहरू गर्नुभयो जो हामीले चिताएकै थिएनौँ, तब तपाईँ तल आउनुभयो र पर्वतहरू तपाईँको उपस्थितिमा कामे। उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भने कसैले प्राचीन कालदेखि नै कहिले सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईँको बाटो स्मरण गर्छ, तिनीहरूको सहायता गर्न तपाईँ आउनुहुन्छ। तर जब हामीले तिनीहरूका विरुद्धमा पाप गर्दै रह्यौँ, तब तपाईँ रिसाउनुभयो। कसरी हामीहरू बचाइन सक्छौँ? र हामी सबै अशुद्ध मानिसै भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइलैजान्छन्। तपाईँको नाउँ लिने कोही पनि छैन, तपाईँलाई समात्न कसैले प्रयत्न गर्दैन, किनकि तपाईँले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रा पापले गर्दा बेकममा पार्नु भएको छ। तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। हे परमप्रभु, ज्यादै क्रोधित नहुनुहोस्, हाम्रा पापहरू सधैँभरि सम्झी नरहनुहोस्। बिन्ती छ, हामीमाथि निगाह रहोस्, किनकि हामी सबै तपाईँकै प्रजा हौँ। तपाईँका पवित्र सहरहरू मरुभूमि भएका छन्, सियोन समेत मरुभूमि भयो, यरुशलेम ध्वंस भयो। हाम्रो पवित्र र गौरवमय मन्दिर जहाँ हाम्रा पिता पुर्खाहरूले तपाईँको प्रशंसा गर्थे, त्यो आगोले डढाइएको छ र हामीले मूल्यवान ठानेका वस्तुहरू भग्नावशेष भएका छन्। यी सबै कुरा भएपछि हे परमप्रभु, के तपाईँ पछि हट्नुहुन्छ? के तपाईँ चुपचाप बसेर हामीलाई नापभन्दा ज्यादै सजाय दिनुहुन्छ? 65 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ न्याय र उद्धार। मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरेँ, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेटाए। मेरो नाम नै नलिने जातिलाई मैले भने, म यहाँ छु, म यहाँ छु। मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको अघि फैलाएँ, जो आफ्नै कल्पनामा यस्तो बाटोमा हिँड्छन् जो असल छैन। यस्ता प्रजा जसले निरन्तर मेरो सामुन्ने मलाई रिस उठाउँछ, बगैँचाहरूमा बलिदान चढाउँछन् र इँटाले बनाएका वेदीमा धूप बाल्छन्, जो चिहानहरूमा बस्छन् र गुप्त ठाउँहरूमा कुरेर रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् र जसका भाँडामा घिनलाग्दा कुराहरूको झोल हुन्छ, जसले भन्छन् पर जा, मेरो नजिक नआइज, किनकि म तेरो निम्ति अति पवित्र छु। यस्ता मानिसहरू त मेरा नाकमा धुवाँ र दिनभरि बलिरहने आगो हुन्। हेर, मेरो सामुन्ने यस्तो लेखेको छ, म चुप रहने छैन, तर पुरै साटो लिनेछु। निश्चय नै म तिनीहरूकै काखमा साटो लिनेछु। तिमीहरूका र तिमीहरूका पिता पुर्खाहरूका पापको साटो म लिनेछु, परमप्रभु भन्नुहुन्छ। किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरोध गरे। म तिनीहरूका पहिलेका कामको बदला तिनीहरूकै काखमा पुरा भरिदिनेछु। परमप्रभु यसो भन्नुहुन्छ, जसरी दागको झुप्पामा रस पाएर तिनीहरूले भन्छन् त्यसलाई नबिगार, किनकि त्यसमा अझै राम्रो रस होला, त्यसरी नै म मेरा सेवकहरूको पक्षमा गर्नेछु। म तिनीहरू सबैलाई नष्ट गर्ने छैन। म याकुबबाट दर सन्तान र यहुदाबाट मेरा पर्वतहरूका उत्तराधिकारीहरू उत्पन्न गर्नेछु। मेरा चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्।
मलाई खोज्ने मेरा प्रजाहरूका निम्ति सारोन चाहिँ भेडा बाख्राहरूको चरन र आकोरको बेसी चाहिँ गावस्तुहरूका विश्रामको ठाउँ हुनेछ। तर तिमीहरू जसले परमप्रभुलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्य देवको निम्ति टेबिल तयार गर्छौ र भावी देवीको निम्ति मिसाएको दागमध्येले बाटाहरू भर्छौ, र म तिनीहरूलाई तरवारको निम्ति खटाउने छु र तिमीहरू सबै काटिनलाई निहुरनेछौ। किनकि जब मैले तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाफ दिएनौ, जब म बोलेँ तब तिमीहरूले ध्यानसित सुनेनौ। मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर मेरा दासहरूले खानेछन् तर तिमीहरू भने भोकै बस्नेछौ, मेरा दासहरूले पिउनेछन् तर तिमीहरू भने तिर्खाउनेछौ, मेरा दासहरूले हर्ष मनाउनेछन् तर तिमीहरू चाहिँ लाजमा पर्नेछौ, मेरा दासहरू हृदयको आनन्दले गाउनेछन् तर तिमीहरू चाहिँ हृदयमा चिन्ता भएकोले रुनेछौ र आत्मामा खिन्न भएकोले चिच्चाइ रुनेछौ। तिमीहरूले आफ्नो नाउँ मेरा छानेकाहरूका निम्ति शराबको रूपमा छोड्नेछौ र परमप्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ। तर उहाँले आफ्ना दासहरूलाई अर्को नाउँ दिनुहुनेछ जसले यस देशमा आशिषको आह्वान गर्नेछ। त्यसले साँचो परमेश्वरको नाउँमा यसो गर्नेछ र यस देशमा शपथ खानेले परमेश्वरको नाउँमा शपथ खानेछ, किनभने अघिका दुःखहरू बिर्सिसकिएका हुनेछन् र ती मेरो नजरबाट लुकिएका हुनेछन्। अर्को एउटा शीर्षक छ यहाँनिर, नयाँ आकाश र नयाँ पृथ्वी। हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाओ, किनकि म यरुशलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरुशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु, र त्यहाँ रुवाई र कराइको आवाज फेरि कहिले सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दागबारी लगाएर तिनका फल खानेछन्। तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन, किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ र मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन्। तिनीहरूले व्यर्थमा परिश्रम गरेछैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु, तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। 66 अध्यायमा आइपुगेका छौँ, जुन चाहिँ यो पुस्तकको अन्तिम अध्याय हो। शीर्षक छ न्याय र आशा। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो पावदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र यसरी यी हुन आए? परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामदछ त्यसलाई म आदर गर्दछु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो, थुमा बलिदान चढाउने चाहिँ कुकुरको घिच्रो भाँच्ने जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो। जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गर्ने जस्तै हो। तिनीहरूले आफ्नै बाटो चुनेका छन् र तिनीहरूका प्राण आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। यसैले म पनि तिनीहरूसित कडा व्यवहार गर्नेछु र तिनीहरूले डरले मानेका कुरा तिनीहरूमाथि ल्याउनेछु, किनकि मैले बोलाउँदा कसैले जवाफ दिएन, अब म बोले कसैले ध्यानै दिएन। जो मेरो दृष्टिमा खराब थियो तिनीहरूले त्यही गरे र जुन कुरा मलाई मन पर्दैन त्यही तिनीहरूले चुने। तिमीहरू जो परमप्रभुको वचनमा कामदछौ उहाँको वचन सुन। तिमीहरूका दाजुभाइहरू जसले तिमीहरूलाई घृणा गर्छन्, जसले तिमीहरूलाई मेरो नाउँको खातिर बहिष्कार गर्छन्, तिनीहरूले यसो भनेका छन्, परमप्रभुको महिमा होस्, ताकि हामी तिमीहरूको आनन्द हेरौँ,
तापनि तिनीहरू लज्जित हुनेछन्। सहरबाट निस्केको त्यो ठुलो हल्ला सुन, मन्दिरबाट निस्केको आवाज सुन, यो आफ्ना शत्रुहरूलाई उचित बदला दिनुहुने परमप्रभुको स्वर हो। प्रसव वेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछे। सुत्केरी व्यथा लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरा जन्माउँछे। यस्तो कुरा कसले सुनेको छ, यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? तापनि सियोनले त प्रसव वेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछे। के जन्माउने समयसम्म ल्याएर जन्माउने चाहिँ नतुल्याऊ? परमप्रभु भन्नुहुन्छ, के म जसले जन्माउन लाउँछु म गर्व थुन्छु र तेरा परमेश्वर भन्नुहुन्छ। हे यरुशलेमलाई प्रेम गर्ने हो, तिमीहरू सबै त्यससित आनन्द गर र त्यसको निम्ति प्रसन्न हो। हे त्यसको निम्ति शोक गर्ने हो, आनन्दले प्रफुल्लित हो, किनकि त्यसका सान्त्वना दिने स्तन चुसेर तिमीहरू सन्तुष्ट हुनेछौ र दुध पुरै चुसेर त्यसको प्रशस्ततापनमा आनन्दित हुनेछौ। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जातिहरूको सम्पत्ति उर्लदो खोला झैँ त्यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आगमा बोकिनेछौ र घुँडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरुशलेमको कारण सान्त्वना पाउनेछौ। जब तिमीहरूले यो देख्नेछौ तब तिमीहरूका हृदय रमाउनेछन् र तिमीहरू घाँस झैँ भडिला हुनेछौ। परमप्रभुको हात आफ्ना दासहरूतिर पसारेको, तर उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूमाथि भएको थाहा गराइनेछ। हेर, परमप्रभु अग्निसाथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधी बेहरी झैँ छन्। आफ्नो रिस झोंकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनु हुनेछ। किनकि आगो र तरवारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खाने मध्ये कसैलाई पछ्याउन तिनीहरू सबैको एकैसाथ अन्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। तिनीहरूका काम र तिनीहरूका कल्पनाको कारण म सारा जातिहरू र विभिन्न भाषा बोल्नेहरूलाई जम्मा गर्न आउनेछु र तिनीहरू आएर मेरो महिमा देख्नेछन्। म तिनीहरूका बीचमा एउटा चिन्ह राख्नेछु र तिनीहरूमध्ये बाँचेकाहरूलाई म जातिहरू कहाँ पठाउनेछु, अर्थात् तर्सिसमा लिबियाली तथा लुदीहरू जसले धनु धारण गर्छन् र तुबुल ग्रीसमा र टाढाका टापुहरूमा जसले मेरो कीर्ति सुनेका छैनन् र मेरो महिमा देखेका छैनन्। तिनीहरूले मेरो महिमा जातिहरूका बीचमा घोषणा गर्नेछन् अनि तिनीहरूले सारा जातिहरूबाट तिमीहरूका सबै दाजुभाइहरूलाई घोडाहरू, रथहरू, पालकीहरू र खच्चरहरू र ऊँटहरूमा चढाएर मेरो पवित्र पर्वत यरुशलेममा परमप्रभुको निम्ति बलि जस्तै ल्याउनेछन्। परमप्रभु भन्नुहुन्छ, इस्राएलका सन्तानले आफ्नो अन्न बलि चोखो भाँडामा परमप्रभुको मन्दिरमा ल्याए झैँ तिनीहरूले यिनीहरूलाई ल्याउनेछन् अनि तिनीहरूमध्येका कतिजनालाई पनि पूजाहारी र लेवीहरू हुन म चुन्नेछु, परमप्रभु भन्नुहुन्छ। जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी र एक सबातदेखि अर्को सबातसम्म सबै मानिस जाति आएर मेरो सामुन्ने निहोरनेछन्, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्। तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निप्ने छैन र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्। यो सँगसँगै यशायाको पुस्तक अध्ययन पुरा भएको छ र फेरि पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ यशायाको दोस्रो भाग हो, किनभने पहिलो भागमा 1 अध्यायदेखि 33 अध्यायसम्म मैले अध्ययन गरेको थिएँ र यो चाहिँ 34 अध्यायबाट सुरु भएर 66 अध्यायमा आएर टुङ्गिएको छ। यो चाहिँ दोस्रो भाग हो। तपाईँहरू सबैजनालाई धन्यवाद परमेश्वरको यो वचन अथवा यो अगमबानीको वचन सुनिदिनु भएको लागि। गड ब्लेस यु। हामी अर्को भिडियोका साथ भेट्ने नै छौँ। अर्को अडियोहरू फेरि यर्मियाबाट आउनेछ। सबैजनालाई धन्यवाद जसले सुनिदिनु भएको छ। सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अन्य भिडियोहरू हेर्नको निम्ति पनि। गड ब्लेस यु अल। जय मसी।